टिम छ भन्दा बाहिर बाहिरसँग खेल्दाखेरि हाम्रो टिम नै बढी के भन्छ त्यसलाई एक्साइटेड हुन्छ होइन, किनभने अब इन्डियासँग इन्डियालाई हराउनु पाउँदाखेरि इन्डियासँग फाइनल खेल्न पाउँदाखेरि जुन इन्डियासँग हाम्रो छ नि त्यो रिलेसन त्यसले गर्दाखेरि पनि हाम्रो खेल्नुपर्छ ठोक्नुपर्छ भन्ने खालको सबैसँग भावना त्यो छ। त्यही भएर चाहिँ अझै रमाइलो हुन्छ जस्तो लाग्छ, फाइनलमा अझै स्ट्रङ भएर आउँछ जस्तो लाग्छ। गेम हो अब हामीले चाहिँ हाम्रो बेस्ट दिने हो, अब जसको बेस्ट हुन्छ त्यसले चाहिँ हामी चाहिँ यही माइन्ड सेटमा चाहिँ हामी अस्ति पनि 3-0 हान्नुपर्ने हो हाम्रो आफैकै कमी कमजोरीले गर्दाखेरि बेस्ट अफ 5 खेल्न पुगेका थियौँ। भोलि पनि हामीले त्यो कमी कमजोरीलाई अझै सुधार गरेर अझै दरो माइन्ड सेटका साथ हाम्रो पब्लिक सपोर्ट छ त्यो त्यसको हाम्रो एडभान्टेज छ त्यसलाई सबैलाई युटिलाइज गरेर हामी चाहिँ राम्रो गेम चाहिँ पर्फर्मेन्स गर्नेछौँ भन्ने चाहिँ हामी उनीहरूसँग खेल्दा चाहिँ हामीले एकदमै डोमिनेट गरेर हुन्छ नि त्यो के अरे इन्डिभिजुअल टार्गेट गरेर तिनीहरूले डोमिनेट गरेर खेलिरहेको थियो। त्यही भएर नि हामीले त्यही एग्रेसिभ निकालेको आज त्यही त्यहीलाई चाहिँ हामीले तिनीहरूलाई हामी पहिल्यैदेखि डोमिनेट गर्नुपर्छ भन्ने हिसाबले खेलिरहेको छ। त्यही भएर जित्दाखेरि चाहिँ त्यही अनुसारको सेलिब्रेसन चाहिँ निस्क्याएको जस्तो लाग्छ। फाइनल म्याच 5 बजे हुँदैछ, सम्पूर्णलाई यहीँ सकेसम्म यहीँ फिजिकल्ली उपस्थित भएर हामीलाई यसरी नै सपोर्ट गरिदिनु भयो अनुरोध गर्छु। यहाँ हामी यो फाइनल पुग्न यहाँसम्म आइपुग्नु उहाँहरू पनि ठुलो हात छ, त्यस कारण सम्पूर्णलाई जति पनि यहाँ नजिक हुनुहुन्छ लाइभ आएर हामीलाई सपोर्ट गर्नुहोला, र टाढा आउनु नसक्ने जति पनि हाम्रो भलिबललाई माया गर्नुहुनेछ उहाँहरूले चाहिँ के अरे कान्तिपुर र हाम्रो खेलकुदमा लाइभ हेरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ। यो सपोर्टले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेको हो, उहाँहरूको मायाले गर्दा नै जस्तो लाग्छ। हामी चाहिँ पोइन्ट लिड भइरहेको थियो उनीहरूको, त्यही पनि हामी चाहिँ काम भएर खेलौँ, कुल भएर खेलौँ, रिसिभ राम्रो भएन हामीले स्कोरिङ भइरहेको छ कुल भएर खेलौँ भनेर त्यो माइन्ड सेटमा खेलेका थियौँ। त्यो भएर पनि हामीले कम्प्याक गर्न सफल यस्तो चाहिँ हामी अस्ति अलिकति हामीले अब अगाडिको दिनमा रेस्ट पनि पुगेको थिएन, अनि त्यसपछि उसको खेल्दाखेरि चाहिँ हामी फर्स्ट टाइम खेल्दाखेरि चाहिँ के भयो भन्दा उहाँहरूको बलहरूलाई रिड गर्न सकिरहेको थिएन, त्यसले गर्दा अलिकति गाह्रो भयो। अहिले सेकेन्ड म्याचमा चाहिँ त्यही उनीहरूको सबै एनालाइज गरेर स्क्यानिङ गरेर हामीले चाहिँ आज अलिकति सजिलोरी इन्डियासम्म चाहिँ हामी युज टु भइसक्यो। अब उनीहरू कसरी खेल्छ होइन, उनीहरूको स्पाइकरहरूले कहाँ के गर्छ भन्ने कुरा हाम्रो धेरै स्टडी भइसकेको छ, र हाम्रो त्यो डोमेस्टिक गेममा पनि उहाँहरूको मेन प्लेयरहरू चाहिँ आएर हामीसँग खेलिराख्ने भएको कारणले गर्दा उहाँहरूलाई अझ सजिलोले हामीले चाहिँ बुझ्न सक्छौँ। त्यो भएर अलि सजिलो हुन्छ जस्तो लाग्छ। सो विगतको गेमहरूलाई हेरेर हामीले त्यही अनुसारको स्ट्राटेजी गराएर त्यसलाई पहिलाको गेमहरूलाई हेरेर एनालाइज गरेर त्यही अनुसारको स्ट्राटेजी बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ भोलिको फाइनलको लागि। हामीले अस्ति हाम्रो जति पनि मिस्टेक भएको थियो त्यसलाई हामीले आज करेक्सन पनि गरेका छौँ, र हामीले आज ड्रप बलहरू अस्तिको भन्दा अहिले आज ड्रप बल पनि धेरै युज गर्यो, त्यसले गर्दा पनि अलिकति सजिलो। सबभन्दा ठुलो कुरा भनेको टिमको रिसर्च र हाम्रो खेलाडीको क्षमता र दक्षता, अपोनेन्ट टिमको विक पोइन्ट र स्ट्रङ पोइन्टहरू, र हाम्रो खेल्ने स्ट्रेटेजीहरू र खेलाडीको मोटिभेसनमा यो सबै कुराहरूले डिपेन्ड गर्छ मेरो विचारमा। कि टेक्निकल रूपमा जतिसुकै साउन्ड भयो भने हामीले अपोनेन्टलाई यदि सर्च गर्न सकेन, उनीहरूको एकर्डिङ हामीले चाहिँ आफ्नो भूमिकालाई निर्वाह गर्न सकेन भने हामीले विन गर्न धेरै गाह्रो हुन्छ। अब मेरो आफ्नो कुरा के थियो भन्दाखेरि श्रीलङ्कालाई त हामी जित्छौँ भन्ने नै थियो, तर इन्डिया चाहिँ अलिकति भारी नै थियो, र हामीले दोस्रो म्याचमा इन्डियालाई जित्न सफल भयौँ पहिलोपटक, र त्यसपछि जुन इरानसँग हामीले हार बिहोरेको छ त्यो हारले आज सफलता पाएको जस्तो मलाई लाग्छ। किनभने खेलाडी कहिले काहीँ ओभर एक्साइटेड हुन्छ, कहिले चाहिँ हाई एराउजल भइदिन्छ, कहिले चाहिँ एन्जाइटी बढिदिन्छ, कि लगातारको सायद हामीले इरानलाई हिजो जिते आज हार्नु पनि सक्थ्यो भन्ने मलाई लाग्छ, कि त्यसले गर्दा ब्यालेन्स भएको छ। श्रीलङ्कालाई जिते स्टेट हान्यो, त्यसले मोराल अब भयो इन्डियालाई हान्यो, बिचमा हामी मालदिवसँग खेले इजी टिम थियो, हामीलाई चाहिँ त्यो रेस्ट प्लेयरहरूलाई चाहिँ खेलाएर चाहिँ मेन प्लेयरहरूलाई हामीले बाहिर राख्यौँ, र आज चाहिँ हामीले स्टेट 3 हान्ने मेरो थर्ड सेन्सले के भन्छ भन्दाखेरि आज हामी इरानलाई स्टेट 3 नै हान्छौँ भन्ने थियो। त्यसै अनुसारले हामीले उनीहरूलाई काउन्सिलिङ गरेको थियो, र इन्डिभिजुअली हाम्रो रणनीति के थियो भन्दाखेरि अस्ति उसालाई चाहिँ पछाडिबाट खेलाएको थियो, निरुतालाई अगाडिबाट खेलाएको थियो। निरुता भनेको अहिलेको सबैभन्दा सेन्स भएको खेलाडी भएको हुनाले निरुतालाई चाहिँ 2 नम्बरको हामी अगाडि 2 नम्बर हुँदाखेरि 2 नम्बरको ब्लकको माथिबाट हान्न सक्छ, किनभने उसको रिस्क सानो छ तर टेक्निकली धेरै राम्रो छ। उसाले चाहिँ फेन्डिङ बल हान्न सक्छ, जो पनि हिजो लास्टको बल पनि उसले फेन्डिङ बल हानिदिएको भए हामी जित्न सक्थ्यौँ,
त्यहाँनिर अलिकति मिस्टेक भएको हुनाले उनीहरूले ठ्याक्कै ठाउँमा बस्छ, स्पाइकरको हिटिङ एक्सन र इयर पोजिसन हेरेर ठ्याक्कै ठाउँमा बस्छ, तर त्यो चिजलाई ड्रप राख्यो भने आज उसले त्यसबाट धेरै पोइन्ट गेन गरेको छ। त्यही रणनीति हामीले अप्नाएको थियो कि उषाको ठाउँमा दुईवटा स्ट्रङ ब्लकर पर्दाखेरि चाहिँ फेन्डिङ बल हानेर बिचमा होलमा राख्ने, निर्धको ठाउँमा दुई नम्बर आयो भने उसले स्ट्रेट बल हानेर सबै बल निकाल्ने जुन रणनीति थियो त्यसको एउटा हामीले खेलेर हामीले बिचको स्पाइकरलाई चाहिँ आज खेलाउँदै नखेलाउने भनेको थियो। किन भनेको थिएन, उनीहरूको बिचको स्ट्रङ ब्लकर छ, टलेस्ट वान छ, किनकि दुई चारवटा बल खेलाउँदाखेरि दुईवटा बल मात्र आज हामी सक्सेस भयौँ, बाँकी सबै बल ब्लक हुने अवस्था भएको हुनाले हामीले इरानलाई चाहिँ आज जित्यौँ कि हामीले जित्नै पर्ने थियो कि नेपाल भलिबल सङ्घले आफ्नै होम ग्राउन्डमा काबाको सहयोगमा राष्ट्रिय खेलको सहयोगमा यत्रो ठुलो इभेन्ट गरिरहेको छौँ जसलाई राष्ट्रिय खेलको मान्यता पनि प्राप्त गरेको छ। राष्ट्रिय खेलको गरिमा बढाउनुको लागि नेसनल टिमले चाहिँ उपाधि जित्नुपर्ने नै हुन्छ। हामीले हिजो इन्डियालाई हरायो कि इरानलाई हरायो भन्नेसँग केही सरोकार राख्दैन, एउटा इन्डियालाई हराउने इतिहास थियो त्यो रचेर राखेको छौँ र हामीले भोलि इन्डियालाई इन्डिया पनि हाइली अब उसले सोच्नुपर्ने हुन्छ ग्राउन्डमा आएर कि मलाई आफ्नो विचारमा के थियो कि अब इरानभन्दा इन्डियासँग खेल्न हामीलाई सजिलो लाग्छ कि उनीहरूको सबै पार्ट स्ट्रङ छ, कहीँनिर उयो भन्ने छैन, उनीहरूको ब्लक र स्ट्राइक मात्र स्ट्रङ छ, हाम्रोभन्दा ब्लक र स्ट्राइक चाहिँ उनीहरूको स्ट्रङ छ, हामीले सर्भिस राम्रो हान्न सक्यौँ र डिफेन्स आजको जस्तो गर्न सक्यौँ भने हामीले चाहिँ इन्डियालाई स्टेट तिन हान्छ भन्ने मलाई लाग्छ। मेरो कन्सर्नले त्यो हुन्छ, मैले एज ए कोचको हिसाबले सबैले भन्छ नै हामी स्टेट जित्छौँ अथवा पाँच स्टेटमा जित्छौँ जित्छौँ त भनिहाल्छ, जुन प्रकारको आजको माइन्ड सेट छ, जुन प्रकारको चाहिँ हामीले चाहिँ जसरी पनि उपाधि जित्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञानले खेलेर अगाडि बढेर चाहिँ मलाई यो टाइटल जित्छौँ जस्तो लाग्छ। तर हामीले ढुक्कसँग बस्नुपर्ने आवश्यकता छैन, अहिलेदेखि भोलिको पाँच बजीसम्म हामीले धेरै वर्कआउट गर्नुपर्ने छ, खेलाडीहरूको सबै कुरालाई मिलाउनु पर्ने छ, खेलाडीलाई काउन्सिलिङ गर्नुपर्ने छ, विगतको खेलहरू कस्तो छ उनीहरूले पनि हाम्रो स्ट्राटेजीलाई चेन्ज गरेर हुन्छ, फेरि हामीले आज अगाडि पछाडि कहाँ के भनेर हामीले धेरै कुरा रिसर्च गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले म त साँच्चै भन्ने हो भने हिजो राति करिब करिब एक दुई बजीसम्म सुतेकै थिएन, सबै स्काउटिङ गरिरहेको थियो र अहिले निन्द्रा पनि लाग्न छोडेको छ। त्यस कारणले यो सबै कुरा हामीलाई त भएको छ, आम खेल प्रेमीहरूलाई पनि भएको हुनाले हामीले यो टाइटललाई जसरी पनि जित्नुपर्छ भन्ने खालको एउटा अवधारणा छ, त्यसलाई हामी गर्छौँ। अस्तिको इरानसँगको खेलमा हामीले एकदमै क्रोसियल स्टेजमा माइनर मिस्टेक्सहरू गरेका थियौँ, आज गेमको बिचमा हामीले धेरै मिस्टेकहरू गरेको छ जसले गर्दा एकैचोटि तिन चारवटा पोइन्टहरू गएको छ र हामीले के भनेको थियो भने यस्तो क्रुसियल पोइन्टमा हाम्रो खेलाडीहरू एकदमै एक्साइटमेन्ट भयो, उताबाट हामी बल डिफेन्स गऱ्यो, यताबाट डिफेन्स गऱ्यो, उताबाट डिफेन्स गऱ्यो, अब अरुणाले पनि केही फालेर हुन्छ कि भनेर फाले हो तर टिमको मोबिलाइजेसन भएको बेलामा यो फालेको बलहरू चाहिँ त्यति लाभ दिएन। आज पनि बिचमा त्यो दुई तिनवटा गल्तीहरू तपाईँले देख्नु भएको छ, अस्ति गरेको गल्तीले आज सुधार भएर आज गरेका गल्तीहरूलाई पनि हामी भोलि इन्डियासँग सुधार गर्छौँ र हामी जित्ने कोसिस गर्छौँ। हामीलाई राम्रोसँग थाहा छ उनीहरूसँग हामी धेरै नजिकबाट हामीले चिन्छौँ, अहिले झन्डै चार पाँच वर्ष छ वर्ष गुवाहाटीको साउथ एसियन गेमदेखि सौर्यलाई हामीले चिनिरहेको छौँ र अरू स्पाइकरहरू पनि तिनजना स्पाइकरहरू स्ट्रङ छ, त्यो स्पाइकरहरूलाई हामीले हाम्रो कुन स्ट्रङ टेक्निकले रोक्न सक्छ र तिनीहरूलाई स्पाइक गर्नुबाट रोकिन सकिन्छ भन्ने कुराको हाम्रो स्ट्राटेजी हुन्छ कि हामीले यदि सौर्य अगाडि भएको बेलामा राम्रो सर्भरलाई त्यहाँ युज गर्न सकेन, राम्रो सर्भरलाई उसलाई क्विक हान्ने वातावरण क्रिएट गर्यो भने हामीले चाहिँ जहिले पनि सौर्य भनेको नेपालको लागि एकदमै स्ट्रङ प्लेयर हो कि जहिले पनि साउथ एसियन गेममा होस् अस्तिको एसियन गेममा सात एक्काइस गेमहरू पनि सौर्य हो, त्यसले गर्दाखेरि अस्ति पनि हामीले सौर्यलाई कसरी रोक्नुहोस् त्यहाँ स्ट्रङ ब्लकर पनि राखिदिने, सर्भर पनि स्ट्रङ राखिदिने र सौर्य अगाडि भएको बेलामा पछाडिबाट सौर्य अगाडि जाने बेलामा हाम्रो कुनै मिस्टेक नगर्ने, किनभने सौर्यभित्र छिर्नलाई एउटा रोटेसन बाँकी छ, त्यतिखेर सर्भिस बिगारिदिने, त्यतिखेर बल आउट दिने, त्यतिखेर खेलाडीलाई एकदमै कन्सियस हुने र हाम्रो कुसियर पोइन्टमा सौर्य जस्तो र अर्को चाहिँ हाम्रो चार ओपन स्पाइकरहरू पनि राम्रो छ तिनीहरूलाई भित्र आउँदाखेरि हामीलाई फेरि किल गर्छ भन्ने हिसाबले हामीले त्यो मोमेन्ट जुन मोमेन्टमा राम्रो स्पाइकरभित्र छिरिसकेपछि हामीलाई किल गर्छ भन्ने थाहा भयो, त्यतिखेर हामीले चाहिँ अलिक सम्झेर खेल्नुपर्छ भन्ने खालको अस्ति रणनीति थियो। तथापि अहिले हामी श्रीलङ्कासँग खेलेको दुईवटा खेल छ, हामीसँग खेलेको खेल छ, त्यो सबैलाई सर्च गरेर कहाँनिर के गरेर हुन्छ भन्ने कुरा आज हामीले यदि गेम लुज गरे भए फेरि हामीले अर्को स्ट्राटेजी पनि थियो जसरी पनि जित्नुपर्छ भन्ने खालको हामीले तिन चारवटा अप्सनहरूलाई लिएको थियो, कुनै न कुनै अप्सनबाट हामी तिनीहरूलाई जित्ने चाहिँ कोसिस गर्थ्यौँ। अब जुन आजको खेलाडीको माइन्ड सेट छ र जस्तो प्रकारले उनीहरूले चाहिँ सेकेन्ड सेट त तपाईँले हेर्नुभयो कि 22-24 गेम पनि जितेको छ, त्यस्तो माइन्ड सेट भयो भने हामी उपाधि त गोल्ड मेडल भित्तामा छ, झुन्ड्याउनुको बाइक छ। हामी चाहिँ कस्तो गर्छौँ भने उनीहरूले म्याक्सिमम् पोइन्ट कसले ल्याएको छ, हामीले 77 नम्बरले आजसम्म भएका सबै खेलहरूमा सबैभन्दा बढी पोइन्ट गेन गरेको छ, 80% पोइन्ट जसले ल्याएको छ त्यसलाई हामीले फोकस गरेको थियौँ, त्यसपछि 7 नम्बर छ, त्यसपछि 22 नम्बर, उनीहरूको क्विकले पनि तिनवटा म्याचमा हार्डली 5 पोइन्ट ल्याएको छ दुईवटा क्विकले, भने हामीले चाहिँ क्विकलाई नहेर्ने दुईवटा ब्लक यतातिर राख्ने एउटा यतातिर राख्ने भनेर हामीले त्यसरी स्ट्राटेजी बनाएको थियौँ, तर इरानको टिमले टोटल्ली सिस्टममा खेल्ने भएको हुनाले हामीले क्विक बल त हान्न सकेका छैन तर क्विकमा प्रत्येक छोडेका छैन, त्यो नछोड्दाखेरि हाम्रो ओपन स्पाइकरले बिचमा हान्ने ठाउँ पाए, नम्बर वान त्यो भयो। अर्को हामीले चाहिँ क्विकलाई किन चलायौँ त भन्दाखेरि क्विक स्पाइकरको ठाउँमा स्ट्रङ ब्लकर छ,
चलाएको बेलामा कुनै बेलामा पनि बललाई चाहिँ ब्लकमा रोकेको छ. त्यस कारणले गर्दाखेरि हामीले क्विक ल्यान्ड नचलाउने, यदि क्विक ल्यान्ड छोडेर ओपनतिर अथवा ब्याकतिर यदि मुभ भयो भने हामीले फेरि बिचमा चलाउने भन्ने रणनीति. त्यस कारणले गर्दाखेरि क्विक ल्यान्ड छोप्न थाल्यो भने उता चलाउने, उता छोप्न थाल्यो भने यता चलाउने. कहाँनिर सक्सेस छ त हामीले त सक्सेस पोइन्टै ल्याइरहेको छ ओपन स्प्याकले भने चाहिँ हामीले अरूलाई चलाउने कुरै भएन. यद्यपि हाम्रो क्याप्टनले एक दुईचोटि ट्रायल पनि गर्यो, त्यहाँनिर तिन चार पोइन्ट गयो. त्यस कारणले हामीले यो ट्रायलमा एक्सपिरियन्समा हामीले गेमलाई चाहिँ आकलन गर्नु हुँदैन भन्ने मलाई लाग्छ. र आज भएका केही कमी कमजोरी छन् फेरि हामीले त्यसलाई पनि सुधार गऱ्यौँ भने मलाई लाग्छ इन्डियालाई त हामी स्टेट दिन हान्छौँ. किनभने यिनीहरू चाहिँ यत्रो हुटिङमा यत्रो क्राउडमा चाहिँ कन्फिडेन्ट लेभलले माथि खेलेको छ. यिनीहरूले पनि हार्यो हार्नु त तर खेलेरै हारे हो नर्भस भएर. तर इन्डियाको हकमा अलिकति यिनीहरूभन्दा बढी नर्भस हुन्छ मलाई लाग्छ. त्यस कारणले गर्दाखेरि हामी जित्छौँ. यो डिफेन्सको उसमा हेर्दाखेरि इरानको डिफेन्स मलाई जहाँसम्म अलिकति स्ट्रङ जस्तो लाग्यो. इन्डियाको पार्टमा के हुन्छ? त्यही त, इन्डियाको पार्ट भनेको स्पाइक र ब्लक राम्रो हो, बाँकी सबै हाम्रो राम्रो छ. हामीले राम्रोसँग सर्भिस हान्न सक्यो र उनीहरूको स्पाइकलाई रोप्न सक्यो भने हामी इजिली विन गर्छौँ. त्यस कारणले हाम्रो भन्दा डिफेन्स पनि कमजोर छ. हामीले ब्लक मिलाउन सक्यो, ओफेन्सिभ ब्लक डिफेन्स भन्छ ब्लकलाई, त्यो रोक्न सक्यो भने डिफेन्स त्यसै राम्रो हुन्छ. दुईजनाको बिचबाट हाने बल भने त्यो पावर बलहरू शरीर लिन नसक्ने अवस्था हुन्छ कि डिफेन्डरले चाहिँ ब्लकरहरूलाई सर्च गरेर एयर पोजिसनमा हिटिङ एक्सनलाई हेरेर चाहिँ ठाउँमा बस्ने हो. त्यस कारणले एक ठाउँमा बसेको हुन्छ, ठ्याक्कै ब्लकर नपुग्दाखेरि त्यो ब्लक इरर नै हुन्छ. त्यसले गर्दाखेरि अस्ति हाम्रो इन्डियासँग खेल्दाखेरि ब्लक राम्रो भएको थियो, त्यसले गर्दाखेरि डिफेन्स पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ. अब अस्तिको गेम र भोलि हुने फाइनलमा के स्ट्राटेजी हाम्रो? अब चेन्ज हुने स्ट्राटेजी त हामीले मिडिया मार्फत बोल्नु त हुँदैन होइन. हामीले चाहिँ उनीहरूलाई जित्नको लागि चारवटा अप्सन बनाएको छौँ. चारवटा अप्सन हामीले गेम नेक टु नेक गयो भने कुन अप्सनमा खेल्ने, हार्यो भने कुन अप्सनमा खेल्ने, हाम्रो स्ट्रङ पार्ट कहाँनिर छ, उनीहरूको विक पार्ट कहाँनिर छ. हामीले जस्तो आज तपाईँलाई म भनिदिउँ कि अस्ति उसालाई पछाडिबाट खेलाएको थियो, निरुतलाई अगाडिबाट खेलाएको थियो, तपाईँले थाहा होला, अब त्यो गेम हेरेर थाहा होला. आज हामीले चाहिँ उनीहरूको लाइन अफ सिटलाई हेऱ्यो, हामीले धेरैपल्ट हेऱ्यो. उनीहरूले पाँच नम्बर रोटेसनबाट खेलाएको थियो, तिनबाट खेलाएको थियो, छबाट खेलाएको थियो. त्यो तिनवटा रोटेसन अर्डरबाट खेलाउँदाखेरि हाम्रो निरुताको रिज माथि छैन, तर सबैभन्दा माइन्ड गेम खेल्छ उसले. उसलाई चाहिँ दुई नम्बरको ब्लकबाट हान्छ, उसले जहाँ पनि बल हान्न सक्ने हुनाले उसलाई त्यहाँ राख्यो. उसलाई स्ट्रङ ब्लकमा राख्यो, उसले जम्मा बल फ्लिक हान्यो. किनभने उनीहरू ठ्याक्कै ठाउँमा बस्छ, खुट्टा काट्छ अनि अगाडि सर्न सक्दैन. त्यति मात्र हान्नु न, तर पावर हाने बल त सबै उठाएको छ. त्यसले उसले आज म्याक्सिमम् पोइन्ट भनेको त्यहाँनिर राखेको छ. अरू दिनको दाजुमा आज स्पाइक पावर स्पाइक आज सबैभन्दा बढी नेपालले हानेको थियो, त्यो स्ट्राटेजीमै तपाईँले त्यो अप्नाउनु भएको थियो अथवा खेलाडी आफै खेल्नु? त्यो यस्तो थियो, यस्तो चलेको डिफेन्समा हामीले पावर गेम खेल्न सकेन भने कुनै पनि हालतमा हामी जित्न सक्दैन. त्यो माइन्ड सेट थियो. तिमीहरूले ब्लकमा आन, ब्लक आउट आउन, ब्लकको बिचबाट आउन, तर पावर गेम खेल्न सकेन भने उनीहरूको डिफेन्स एकदमै स्ट्रङ छ. डिफेन्स स्ट्रङ भएको र मोबिलाइजेसन भएको टिममा प्लेसिङ गरेर बिस्तारै हानेर त्यो सफलै हुँदैन. यदि हामीले जित्नुपर्ने छ भने पावर गेम गर्नैपर्छ भन्ने हिसाबको त्यही प्रकारको माइन्ड सेट भएको हुनाले उनीहरूले आज जे भनेको थियो त्यसलाई चाहिँ 100% त नभनौँ, 90% चाहिँ त्यसलाई लागू गरेको छ. कि हामीले सर्भिस हान्दाखेरि पनि ठ्याक्कै ठाउँमा जस्तो दुईजना ओपन स्पाइकरहरूलाई हामीले बिचमा हान्दाखेरि एउटा यता मुभ हुन्छ, एउटा यता मुभ हुन्छ, अनि दुइटालाई स्पाइक हान्नलाई गाह्रो भइसकेपछि हामीलाई ब्लक गर्नलाई सजिलो भएको. यदि त्यो स्ट्राटेजी हामीले अप्नाएन र स्पाइकरहरूलाई हामीले रोक्न सकेन भने हामी त गाह्रो पर्छ.